12 गीत गाउँदाखेरि सम्बन्धित देशकै नागरिकले त्यहाँका कलाकारले गाए अथवा गाउने चाहिँ समग्रमा नेपाली नै हो? नेपालीमा कम्पोज गरेको चिजलाई अन्य भाषामा त्यो मिटरमा गराउन नसकिँदो रहेछ कतिपय भाषाहरू। त एउटा संयोग के रह्यो भने ठिक 12 भाषाको कन्सेप्ट तयार भइसकेपछि तपाईँले सङ्गीत क्षेत्रमा के काम गर्नु भए बापत यो गिनिज वर्ल्ड रेकर्ड यहाँले कायम गर्न सफल हुनुभयो? स्वार्थी छ दुनिया संसार यो घाती अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्स्क्राइब गरौँ साथी बनाऊ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। यो च्यानलमा यहाँले विभिन्न विषयवस्तु र विषयवस्तु सँगसँगै विभिन्न पात्रहरूको बारेमा जानकारी लिँदै आउनुभएको छ। यहाँले भर्खर हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यो विभिन्न विषयवस्तु राजनीतिदेखि लिएर संस्कृति, साहित्य, समाजका विकृति विसङ्गतिदेखि लिएर हरेक विषयमा यहाँले सामग्रीहरू हेर्दै आइराख्नु भएको छ। आज म एकजना त्यस्तो अतिथिसँग छु जसले समग्र नेपालको प्रतिनिधित्व गर्दै गिनिज बुकमा विश्व रेकर्ड कायम गर्न सफल हुनुभयो। विश्व रेकर्ड कायम गर्दाखेरि नेपालबाट विभिन्न विधामा विश्व रेकर्ड कायम गरिएको छ, तर सङ्गीतको क्षेत्रमा एउटा विश्व रेकर्ड कायम गर्न सफल वरिष्ठ सङ्गीतकार सन्तोष श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँ। धन्यवाद हाम्रो च्यानल हेरिरहनुभएका सबै दर्शकहरूमा हार्दिक नमस्कार र यहाँलाई धेरै धेरै बधाई दिन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। विश्व रेकर्ड कायम गर्नको लागि के गर्नुपर्छ होला अथवा के नयाँ काम गर्नुपर्छ भन्ने हामी सोध्छौँ। पक्कै पनि सङ्गीतमा यहाँले नयाँ त्यस्तो काम त गर्नु नै भयो। तपाईँले सङ्गीत क्षेत्रमा के काम गर्नु भए बापत यो गिनिज वर्ल्ड रेकर्ड यहाँले कायम गर्न सफल हुनुभयो? यो जस्तो विश्वका 12 देशमा बोलिने भाषाहरूमा सङ्गीत गरे बापत गिनिजले एउटा सर्टिफिकेट दियो होइन। कस्तो छ भने हामी देशको हिसाबले इन्डिया र चाइनासँग नजिक छौँ। त्यो सङ्गीतको प्रभावले गर्दा भाषा पनि जोडिएर आउने भावनाले हामी हिन्दी भाषा चाहिँ सजिलै बुझ्दछौँ, तर हाम्रो अलिकति सामिप्यता कम या चाहिँ खुल्ला सिमाना नभएको र त्यो भाषिक हिसाबले अलिकति हामी टाढा जस्तो भावनाले फेरि छिमेकी राष्ट्र भएर पनि जसरी इन्डियन भाषा बुझ्छौँ त्यसरी चाइनिज भाषा बुझ्दैनौँ होइन, बरु अङ्ग्रेजी भाषा बुझ्छौँ। यो परिवेशमा त्यो काम गर्नका लागि त्यति सजिलो कुरा चाहिँ थिएन, किनभने 12 भाषा भनेको कुन कुन 12 बाह्र देशका भाषाहरू जस्तो नेपालीले गरेको कारणले नेपालको एउटा भाषा भयो, त्यसपछि चाइनिज भाषा भयो, त्यसपछि इन्डियन भयो, थाई भयो, अनि जर्मनी भयो, कोरियन भयो होइन, स्पेनिस लगायत 12 यसरी भाषा। हरेक गीतको लागि फरक फरक सङ्गीत भर्नु पऱ्यो कि अथवा सुरुमा नेपालीमा एउटा सङ्गीत तयार गर्नुभयो त्यो सङ्गीतलाई अरू भाषामा बदल्दाखेरि त्यसरी एउटै सङ्गीतबाट 12 गीतमा तपाईँले सङ्गीत भरेको कसरी लिने, कसरी बुझ्नु? यस्तो भयो, एउटा संयोग के रह्यो भने ठिक 12 भाषाको कन्सेप्ट तयार भइसकेपछि मैले चाहिँ के सोचेँ भने पहिला यसलाई 12 भाषालाई अनुवाद गर्नु पऱ्यो अङ्ग्रेजीमा। अङ्ग्रेजीमा अनुवाद गरिसकेपछि त्यसलाई फेरि विभिन्न 12 देशका भाषामा रूपान्तरण गर्दाखेरि यसमा विशेषतः विश्वभाषा क्याम्पसको सहयोग लिनुपर्ने नै गाइडलाइन गिनिजको हो। त्यसको भाषाको डिपार्टमेन्ट हेडले त्यसलाई सर्टिफाई गर्नुपर्ने, पहिला भाषा रूपान्तरण गरिएको र त्यसपछि गायन पद्धतिलाई पनि सही उच्चारण गरियो गरिएन भनेर हेर्नुपर्ने भन्ने खालको गाइडलाइन थियो। त्यसपछि
जब हामीले नेपालीमा कम्पोज गरेको चिजलाई अन्य भाषामा त्यो मिटरमा गराउन नसकिदो रहेछ कतिपय भाषाहरू किनभने सुन्दाखेरि फरक फरक सङ्गीत भर्नु पर्यो भन्न खोज्नु भयो भर्नु पर्यो मैले संयोग अघि कसरी जोड्दै थिएँ भने जस्तो हामी 12 लाइनको गीतहरू गर्दै थियौँ 12 भाषाको गर्दै थियौँ र सङ्गीतमा के हुन्छ भने 12 सुरहरू हुन्छ त्यसले गर्दाखेरि 12 सुरहरू नै 12 स्वरहरू चलाएर काम गरौँ भन्दै जाँदाखेरि मैले त्यो 12 भाषा र त्यो 12 लाइनलाई 12 सुरमा गर्ने भन्ने कन्सेप्ट बनाएँ त्यसपछि जसरी भाषाहरू रूपान्तरण भए र त्यो रूपान्तरित भाषालाई सङ्गीत गर्दाखेरि हामीले नेपालीमा गरे जस्तो नभएर उसको फेरि के थियो भने माग जस्तो जुन देशको सङ्गीत सुरुवात हुन्छ सुरुवात हुँदाखेरि त्यो देशको विशेषता प्रधान बाजा चाहिँ प्ले भएको हुनुपर्ने र मैले सङ्गीत नेपालीले गरेर पनि नेपालीले गरेको हो त्यसकारण कमजोरी भए पनि छुट दिनुपर्छ भन्ने होइन कि मैले चाइनिज भाषामा सङ्गीत गर्दैछु र अब चाइनिज गीतको लाइन बज्दैछ भने त्यो बाजाले पनि चाइनिज गीत हो भन्ने खालको अनुभूति गराउनु पर्यो र त्यसको सङ्गीत र गायन पद्धति पनि पूर्ण रूपमा चाइनिज नै सुनिनुपर्छ न अन्यथा त्यो गाइडलाइन पास हुँदैन भन्ने खालको सहमति थियो ती कुराले गर्दाखेरि के छ भने मैले गरे तापनि त्यसको गायन पद्धति त्यसको चाहिँ बाजा गाजाका बजाउने पद्धतिहरू चाहिँ सबै त्यो देश अनुरूप हुने भएको हुनाले त्यो देश सुहाउँदो गर्नै पर्ने भयो र त्यो रूपान्तरित भाषा जसरी हामीले नेपालीमा एउटा फर्मेट बनाएर या चाहिँ शब्द गनेर या चाहिँ त्यसको मिटर गनेर तयार पारेका थियौँ र त्यो अङ्ग्रेजीमा रूपान्तरण हुँदाखेरि पनि जे थियो त्यो नभएर विभिन्न भाषामा जाँदाखेरि कोही चाहिँ अलि धेरै लामो हुने कोही चाहिँ अलि थोरै पनि हुने खालको हुने भएको हुनाले त्यसको सङ्गीतको शैली चाहिँ फरक फरक नै सुनिन्छ सबै 12 गीत गाउँदाखेरि सम्बन्धित देशकै नागरिकले त्यहाँका कलाकारले गाए अथवा गाउने चाहिँ समग्रमा नेपाली नै हो भन्न खोज्नुहुन्छ यहाँले अथवा वास्तविकता के हो गाउने त नेपाली नै हो जस्तो यसको गीतकार त डाक्टर डिआर उपाध्याय हुनुहुन्छ होइन उहाँले जसरी 12 भाषाको एउटा कन्सेप्ट बनाएर यसरी काम गरौँ सङ्गीतकारज्यू भन्नुभयो त्यसपछि यसलाई तिनजनाले गाउनु प्रकाश तिमेल सेनाले 10 भाषा गाउनुभयो अनि सागर अधिकारीले एउटा नेपाली भाषालाई गाउनुभयो अनि स्वयं गीतकार डाक्टर डिआर उपाध्यायले हिन्दी भाषा गाउनुभयो अनि यसको रूपान्तरण पद्धति के रहेछ जस्तो नेपालमा हिन्दी भाषा पढाइ नहुने मतलब विश्वविद्यालय स्तरीय विश्वभाषा क्याम्पसमा पढाइ नहुने भएको कारणले त्यसका लागि फेरि अनुवाद विभाग मार्फत गर्नु पर्यो नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत अनि यहाँ थाई भाषा पढाइ नहुने तर थाई भाषा पनि 12 भाषा अन्तर्गत थियो त्यसलाई थाइल्यान्ड पठाएर त्यहाँको युनिभर्सिटीसँग सहकार्य गरेर फेरि त्यो भाषा आएपछि फेरि त्यसको गायनलाई पनि उता पठाएर अनि त्यसरी गर्नुपर्दा झन्डै झन्डै यो 12 लाइनको एउटा गीतलाई 3 महिना जति मिहिनेत गर्नु पर्यो यसलाई बाहिर ल्याउनका लागि अब अरू भाषाको त विषयमा धेरै कुरा नगरौँ तर नेपाली भाषाको गीतमा पनि त्यो सङ्गीत भरियो त्यसैलाई फेरि अरू भाषामा ट्रान्सलेट गरेर जाँदाखेरि त्यो सङ्गीत कस्तो थियो भनेर त हामी सुन्न सक्छौँ होला अथवा कि सक्दैनौँ जस्तो सुरुवातमा यहाँको स्वरमा सुरुवातको जस्तो नेपाली कस्तो थियो भने यहाँका स्थायीहरू सुन्दै हामी बिदा मागौँ ताकि सन्तोष श्रेष्ठ यो उचाइमा पुग्नको लागि यो आधारले सहयोग गरेको थियो भनेर हाम्रा दर्शक हाम्रा श्रोताहरूलाई सम्झना रहोस् कस्तो रहन्छ भने मैले थुप्रै गीतहरू गरेँ होइन सधैँभरि तिनै गीतहरू मात्रै गाइरहँदाखेरि अरू गीतहरू किन प्रस्तुत गर्नुहुन्न भन्ने पनि हुन्छन् जुन गीतहरूले मलाई चर्चामा ल्याए ती गीतहरू सन्तोष श्रेष्ठ सर्च गर्नुभयो भने थाहा हुन्छ कति थाहा नभएकालाई गीतकार सङ्गीतकार थाहा नभए पनि सक्छ पछिल्लो समयमा मैले एउटा गीत जस्तो डाक्टर डिआर उपाध्यायले लेख्नुभएको यो आजको समाजलाई चित्रण गरिएको स्वार्थी समाज छ नि त्यसलाई चित्रण गरिएको दीप श्रेष्ठले गाउनु भएको गीत छ त्यो म गुनगुनाउँछु स्वार्थी छ दुनिया संसार यो घाती स्वार्थी छ दुनिया संसार यो घाती नत्र चर्केर किन फुट्थ्यो र छाती नत्र चर्केर किन फुट
पुट्थ्यो र छाती स्वार्थी छ दुनिया संसार यो घाती समय दिनु भएलाई धेरै धेरै धन्यवाद छ एकदमै मलाई पनि यो अवसर दिनुभयो मेरा कुराहरू राख्ने त्यसको लागि तपाईलाई पनि धेरै धेरै धन्यवाद मेरा श्रोता र दर्शकहरूलाई तपाई के भन्न चाहनुहुन्छ म एउटा संगीतको विद्यार्थीको रूपमा दैनिक साधनारत छु यो संगीत कस्तो रहेछ भने प्रत्येक क्षण मान्छेले नयाँ कुराको अपेक्षा गरेको मैले अनुभूत गरेको छु अहिलेसम्म अनुभव गरेको छु हैन त्यसले गर्दाखेरि त्यो स्वाभाविक पनि हो त्यसका लागि एउटा विद्यार्थी भएर परीक्षामा राम्रो नम्बर लिएर पास हुनका लागि जति एउटा विद्यार्थीले मेहनत गर्छ त्यो ढंगले मैले राम्रो शब्द या राम्रो संगीत र राम्रो स्वरमा मिसेर काम गर्नका लागि निरन्तर रूपमा त्यसमा लागिरहेको छु तपाईहरुको जुन माया छ जुन विश्वास छ त्यो माया र विश्वासलाई घट्न नदिनका लागि अझ बढो वृद्धि गर्दै लग्नका लागि मैले निरन्तर सांगीतिक कर्म गरिरहेको छु र गरिरहने छु जहाँ तपाईको साथ सहयोग प्रतिक्रियाको आवश्यकता छ यही नै भन्न चाहन्छु र वरिष्ठ संगीतकार सन्तोष श्रेष्ठसँगको कुराकानी आजलाई यति नै यो कुराकानी हेरेर यहाँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ र त्यसैगरी लाइक गर्न सक्नुहुन्छ शेयर गर्न सक्नुहुन्छ यदि संगीतकार सन्तोष श्रेष्ठको बारेमा धेरै देश दुनियाँले थाहा पाउनु पर्छ भन्ने यहाँलाई लाग्छ भने त्यो सँगसँगै च्यानललाई सब्स्क्राइब गरेर पनि सहयोग गरिदिनको लागि म अनुरोध गर्दछु हस् त नमस्कार अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्स्क्राइब गरौँ साथी बनाऊ